लमजुन भन्याको गरुड हो, गोर्खा भन्याको सरप हो, नेपाल भन्याको भ्यागुतो हो। अघि गरुडका आँखा छल्नु, तब सर्पले भ्यागुतो खान पाउँछ। पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु। क्या न भनौला, बाहिडा मान्छेले दरबारमा बेथिती गराउँछन्। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो फुलबारीको छोटा बडा चारै जात 36 वर्णले यसलाई सम्भार गर्नुपर्दछ। दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाई दिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँमा बुझी हेरु भनी बुझी हेर्दा दुनियाँबाट पनि कालु पाण्डेको चाह रहेछ र कालु पाण्डेलाई कजाई दिनु भया हामी दुनियाँदारमा छहारी रहँदो हो भन्ने सल्लाह दिया र अब 2224ले क्या भन्छन् भनी बुझ्नु हुँदा 2224बाट पनि कालु पाण्डेकै चाह रहेछ र कालु पाण्डेलाई कजाई भया घाहा घराइस बलियो राख्नै छ भन्ने सल्लाह दिया। मेरो मनमा त बिराज बखेतीलाई कजाई दिन आँटेको थियो, तर ज्यादा बुद्धि कालु पाण्डेकै ठहर्यो। कालु पाण्डेलाई कजाई भयाको हो। राग तानमा बडो ठुलो मोह हुन्छ र दौलत पनि खोलिन्छ, देशको भेद पनि तिनैले लैजान्छन्। रागको अभ्यास पनि कसैले नगर्नु। आफ्ना सोखशयलाई त शास्त्र बमोजिमको तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेरा पनि हुन्छ। इन माता दियो भन्या पनि आफ्नै देशमा रहन्छ, यसो भयो भन्या आफ्नो देश गमन रहन्छ। देशका महाजनलाई गोड प्रसाहदेखि उँभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या दुनियाँ कंगाल गरी छाड्दछन्। उपरान्त यो राज्य 2 ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठूलो घाह राख्नु, दक्षिणको समुद्रका बादशाहसित घाह त राख्नु, तर त्यो महाचतुर छ। हिन्दुस्ताना दबाई राखेछ, सरजिमीमा परिरहेछ। हिन्दुस्ताना जाग्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउन्या छ। सन्धि सर्पन हेरी गढी तुल्याई राख्नु र रस्ता रस्तामा भाजा हाली राख्नु र एक दिन त्यो बल आउन्या छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु। बाहुनको सवार भन्याको बैल हो, पातक लाग्छ। ठकुरीको सवार भन्याको सिंह हो, पछाडि दगा हुन्छ। मग्रको सवार भन्याको टागन घोडा हो, ढिलो हुन्छ। खसको सवार भन्याको ताजा तुर्की घोडा हो, खसको सवार गर्या चाँडो होला भन्या जस्तो लाग्छ भनी अरू धेरै कुराको अर्ती दि जानु भयो थियो। यो 3 सहर भन्याको चिसो ढुङ्गो रहेछ, खेलखाल मात्रै ठुलो रहेछ। कुपको पानी खाने छेउ बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन, खेलखाल मात्रै रहेछ। राजाले ठुलो निया निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। निया निसाफ बिगार्ने भन्याको घुस दिन्या र घुस खान्या हुन्। यिन दुईको त धन जीव गरी लियाको पनि पाप छैन। यी राजाका महाशत्रु हुन्। अदालतका पैसा दरबारभित्र नहाल्नु। फकीर फकीडा अतीत जोगी सन्यासी ब्राह्मणहरू यिनैलाई दक्षिणा भोजन चलाइदिनु। उप्रेका पैसा दक्षिणा चलाई धोती रुमाल चलाइदिनु। यसो भया असत्यको दोष लाग्दैन। देशका कपडा लगाउनलाई मनाही गरिदिनु। आफ्ना देशका कपडा बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बन्न लगाउनु। यसो भया नगद विदेश जाँदैन। आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद खैचनु, नगद खैची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू हुन्। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु। गरो बन्या जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। राजा राम शाहले बाँध्याको थिति पनि हेरिसके। राजा जयस्थिति मल्लले बाँध्याको थिति पनि हेरिसके। राजा महेन्द्र मल्लले बाँध्याको थिति पनि हेरिसके। ईश्वरले दियो भन्या म पनि यस्ता बन्देजको 12,000को थिति बाँधी जाला भन्ने अभिलाखा थियो। मेरो मनसुवा त दहचोकमा दरबार बनाउला र चारै दिशा थर घरको गुरु पुरोहित भैयाद भारदार
मीर उमरावको घर बनाई छुट्टा दरबार बनाउला र यी 3 सहर माता दरबारबाट शोक शैललाई मात्रै जाला भन्या यस्तो अभिलाष थियो। मैले रचेको मनभित्र नेपालको दिव्य विशाल चित्र देखेर यो चञ्चल हुन्छु कस्तो, लम्केर पल्लो चुली छुन्छु जस्तो। नजिक आए अब दूर डाँडा, रहेन कोही पनि हेर टाढा। म देख्छु मान्छे सबलाई आफ्ना र देख्छु भाइ कुन दिव्य सपना। सोलीभरि फुल टिपेर ल्याऊ, नदी नदीका जलमा बहाऊ। संसार जस्तो उपहार जस्तो, जहाँ छ त्यो त्यहीकन प्यार जस्तो। म हुर्किएथे जुन खोला ओडी, मोडै पिच्छेती सबलाई छोडी। मै बढ्छु मैमा प्रतिवर्ष कस्तो, अभोग विस्तारित सर्प जस्तो। उठे उज्याला चुचुरा हिमाली, आकाश निलो अझ झन उचाली। धरती उचालु कुन शक्तिद्वारा, बराह जस्तै उधिनेर दारा। पग्लेर जाउँ सरी रङ्ग रङ्ग, फैलेर जाउँ सरी स्वप्नसँग। म बन्छु भाइ यति पातलो कि, बहन्छु आफ्नै प्रतिबिम्ब बोकी। धुलो र मैलो पुछिदिन्छु सारा, र रङ्गले नै मुछिदिन्छु सारा। यो फुललाई परिवेश दिन्छु, यस्तै सदा सुन्दर देश दिन्छु। आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार। दरबार छोडी घरबार छोडी, दुखीहरूमा तर प्यार जोडी। जो शाक्यका राजकुमार निस्के, यही दयाका अवतार निस्के। जुम्ली किराँती अनि पालपाली, उपत्यकाली अनि गोरखाली। जो बिउझिए तापनि बिउझने हो, त्यही पूर्वको गौरव सम्झिने हो। एउटा न एउटा चुलीमा जरुर, हालिरहेको रविले सिन्दुर। थाली नसक्ने कहिल्यै कहानी, नेपालको सुन्दर जिन्दगानी। सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री। अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ। खेलेर ऐरा मृग एक मारी, बाँडी कलेजो जति छन् सिकारी। बिलो लिए झैँ शरमा उनेर, यो राज्य बाँड्ने चिज होइन हेर। यो राज्य लिन्छौँ जुन आज अंश, बाँड्दै र चुड्दै अनि वंश वंश। रहन्छ त्यो केवल गाउँ मात्र, जादुगरी जन्तर नाउँ मात्र। नेपाल यो सुन्दर दिव्य देश, पुर्खाहरूले चिरभक्त शेष। पिए पानी नित्य भरि भरियो, रित्तिन्न कहिल्यै मधुमा धुरियो। हिमालको यो हिमगौर हाँसो, दियो हिजले जुन आज नासो। आउन्न भोलि भनी मास्न हुन्न, प्रमत्त भई कोही पनि हाँस्न हुन्न। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ राष्ट्र त्यहाँ के अखण्ड। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। भासिन्छ सुस्तै जब यो जिमिनै, कहाँ उभिन्छौ भन हे तिमी नै। काटेर डाली रुखबाट भाइ, के निड रच्छौ कुन गीत गाई। छिन्न हुने प्रवृत्ति सहन्न भाइ म त एक रत्ती। विशाल नेपालमा रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। स्वतन्त्रताको बल एक दिन्छु, निर्भीक नाभि स्थल एक दिन्छु। स्वतन्त्र सोच्ने र स्वतन्त्र रच्ने, बचाई आफ्नोपन नित्य बाँच्ने। यो घाम छाया र कलै कलाको, नेपाल हो देवल 9 तलाको। 52 ढोका प्रहरीमा दिन्छु, खिया नलाग्ने खुकुरीमा दिन्छु। म होइन आफैतिर फर्किएको, ढुङ्गो कलाले छुन बिर्सिएको। म मूर्ति मेरै सुख बिर्सिएको, चारै दिशामा मुख फर्किएको। यो राष्ट्र मेरो जब पूर्ण होला, अनेक इच्छा अनि पूर्ण होला। सुगन्धमा पुष्पराग जस्तै, मिलेर सप्त स्वर राग जस्तै। आनन्द आजै सब पिउन होइन, संसार आफै भरि जिउन होइन। सधैँ सधैँ यो सृजना विचित्र, समीप पुग्दा हृदय पवित्र।